शुद्ध समाचार का साथ दिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद चर्कियो। काठमाडौँमा दुई गुटको छुट्टा छुट्टै भेला। ओलीलाई हटाएर नेपाललाई अध्यक्ष बनाएको प्रचण्ड नेपाल समूहको घोषणा। नेपालमा पछिल्लो 24 घण्टामा थप 722 जनामा कोरोना संक्रमित थपिए। 966 जना संक्रमण मुक्त, निको हुने दर 96.3% रहेको स्वास्थ्य मन्त्रालयको भनाई। र दलहरूको आपसी झगडाले लोकतन्त्रमाथि आँच आए, खबरदारी गर्नुपर्ने पत्रकार महासंघका अध्यक्ष आचार्यको भनाई। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घण्टा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कम्प्युटराइज प्याथोलोजी तथा प्रयोगशाला सेवा, भेन्टिलेटर सेवा, यहाँहरूको सेवामा तिनाओ इन्टरनेशनल हस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। नेकपाको प्रचण्ड नेपाल समूहले पार्टीको अध्यक्षमा माधव कुमार नेपाललाई चयन गरेको छ। स्थायी कमिटी बैठकबाट गरिएको निर्णय केन्द्रीय कमिटी बैठकबाट पनि पारित भएपछि माधव कुमार नेपाल अध्यक्ष बन्नुभएको हो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीलाई कार्यवाही गरेर सो स्थानमा नेपाललाई अध्यक्ष बनाउने निर्णय केन्द्रीय कमिटीले गरेको हो। बानेश्वरको कार्की ब्याङ्केटमा भएको केन्द्रीय कमिटी बैठकले संसद विघटन विरुद्ध आन्दोलनमा जाने निर्णय समेत गरेको छ। सो समूहको केन्द्रीय समितिको अर्को बैठक बिहिबार बस्ने भएको छ। प्रचण्ड नेपाल पक्षले संसदीय दलको बैठक बुधबार 11:30 बजेका लागि बोलाउने निर्णय पनि गरेको छ। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय संसद विघटन नभएर ओली सरकार विघटन भएको दावी गर्नुभएको छ। बबर महल स्थित कार्की ब्याङ्केटमा जारी केन्द्रीय कमिटिका सदस्यलाई सम्बोधन गर्दै प्रचण्डले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको स्वेच्छाचारिताले यो स्थिति सृजना भएको भन्दै उहाँले अझै पनि संसद विघटन नभएको बताउनुभयो। उता प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीबाट प्रचण्ड माधव नेपालहरू आफ्नै कारणले किनारा लागे पनि आफू नेतृत्वको नेकपाले आगामी वैशाखमा हुने निर्वाचनमा 2/3 बहुमत ल्याउने गरी योजना बनाइने बताउनु भएको छ। केन्द्रीय कमिटिको बालुवाटारमा सम्पन्न बैठकमा ओलीले महत्वाकांक्षी योजना सुनाउँदै चुनावमा कम्तीमा 50 लाख लोकप्रिय मत ल्याउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले अबको आफ्नो अभियान त्यस हिसाबले सञ्चालन हुने र आँधी तुफान सृजना गरिने बताउनुभयो। बैठकमा सदस्यहरूलाई उत्साहित पार्दै ओलीले त्यो जित निकाल्ने योजना र सामर्थ्य आफू रहेको दावी गर्नुभयो। यसबीचमा पार्टीका कमिटी तथा विभागहरूलाई पूर्णता दिने र सबै संरचनाहरू व्यवस्थित गरी चुनावमा होमिन सबैलाई निर्देशन दिनुभयो। नेपालमा मंगलबार थप 722 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 7,000 जनाको पीसीआर परीक्षणमा 722 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 966 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,45,709 जना छन्। नेपालमा निको हुने दर 96.3% रहेको छ। कोरोना संक्रमणबाट
बाट थप 3 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1798 रहेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 365 जना संक्रमित भएका छन्। तीमध्ये काठमाडौँमा 300, भक्तपुरमा 23 र ललितपुरमा 42 जना संक्रमित थपिएका हुन्। प्रतिनिधि सभा विघटन बदर गर्न माग गर्दै प्रचण्ड माधव नेपाल पक्षधर नेकपाका सांसदहरूले सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। विघटित प्रतिनिधि सभाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङ सहितका सांसद मंगलबार अपराह सर्वोच्च पुगेर रिट दर्ता गराएका हुन्। त्यस्तै अदालतमा प्रतिनिधि सभा विघटन विरूद्ध 12 रिट निवेदन परेका छन्। अदालतका सहप्रवक्ता देवेन्द्र ढकालका अनुसार प्रतिनिधि सभा विघटन विरूद्ध संवैधानिक इजलासमा एउटा र साधारणतर्फ 11 निवेदन दायर भएका छन्। साधारणतर्फको निवेदनको प्रारम्भिक सुनवाई यही पौष 8 गते र संवैधानिक इजलासमा परेको निवेदनको प्रारम्भिक सुनवाई यही पौष 10 गते तोकिएको जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षी बनाई निवेदन दायर गरिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार सरकारको सिफारिसमा नेपालको संविधानको धारा 76 उपधारा 1 र 7 तथा धारा 85 बमोजिम प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। संवैधानिक इजलासतर्फ सन्तोष भण्डारीले धारा 76 विकल्पबाट सरकार गठन हुन नसक्दा मात्रै संसद विघटन हुने भन्दै सो कदम रोक्न माग गर्नुभएको छ। त्यस्तै साधारणतर्फ अधिवक्ता कञ्चन कृष्ण न्यौपाने, सुलभ खरेल, लोकेन्द्र बहादुर ओली, ज्ञानेन्द्र आरुण, शालिकराम सापकोटा, कमल बहादुर खत्री, मणिराम उपाध्याय, दिनेश त्रिपाठी, अमिता गौतम, कृष्ण प्रसाद शर्मा लगायतले निवेदन दायर गर्नुभएको थियो। साधारणतर्फका निवेदनमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको विशेषाधिकार नभएको, प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको र प्रतिनिधि सभाबाट अर्को सरकार बन्न नसक्ने अवस्थामा बाहेक संसद विघटन गर्न सक्ने प्रावधान संविधानमा नभएकाले हुँदै नभएको अधिकार प्रयोग गरी भएको विघटन गैर संवैधानिक रहेको निवेदनमा उल्लेख छ। बुटवल उपमहानगरपालिकाद्वारा चालु आर्थिक वर्ष 77-78 सञ्चालित विभिन्न आयोजनाहरूको प्रथम चौमासिक समीक्षा भएको छ। सहरी पूर्वाधार विकास, पशुपक्षी विकास, कृषितर्फका धेरै योजनाहरूमा उल्लेख्य उपलब्धि हासिल गरेको उपमहानगरको दावी छ। उपमहानगरले आन्तरिक आयतर्फको लक्ष्य प्रथम चौमासिकसम्म 75% हासिल गरेको बताएको छ। चालु आर्थिक वर्षमा क्रमागत भई आएका सहरी पूर्वाधार विकासका आयोजना हालसम्म 84 सम्पन्न भएका छन्। आर्थिक वर्ष 77-78 289 आएका थिए। विकास योजनालाई प्राथमिकता दिएर अगाडि बढेको उपमहानगरपालिका यस वर्ष 25 नयाँ योजना अगाडि बढाएको हो। उपमहानगरमा चालुतर्फ सञ्चालित 2 आयोजना पनि सम्पन्न भइसकेको जानकारी गराइएको छ। उपमहानगरकी उपप्रमुख गुमादेवी आचार्यले चालु आर्थिक वर्षको प्रथम चौमासिकसम्म 84 योजना सम्पन्न भएको जानकारी गराउनु भयो। आचार्यले कोरोना महामारी नियन्त्रणका लागि उपमहानगरका काममा निजी क्षेत्र तथा सङ्घ संस्थाले महत्त्वपूर्ण सहकार्य गरेको भन्दै प्रशंसा समेत व्यक्त गर्नुभयो। बुटवल उपमहानगरपालिकाले जबसम्म मानवीय विकास र भौतिक विकासको सन्तुलन मिलाउन सकिँदैन तबसम्म सबै हामीले गरेको परिकल्पना समृद्ध नेपाल सुखी नेपाली अर्थात् समृद्ध बुटोल खुसी र सुखी बुटोल राशि भन्ने किसिमले जुन किसिमका योजनाहरू अगाडि सारेका छौँ। स्वाभाविक रूपमा बुटोल उपमहानगरपालिका मात्र होइन विश्वव्यापी कोभिडको कारणले गर्दा कति केही कामहरू हामी भौतिक दूरी भौतिक निर्माणका कामहरूलाई पनि भौतिक दूरीमै काम गर्नुपर्ने भएको कारणले गर्दा अहिलो आर्थिक वर्षमा केही कामहरू हामी योजनामा कार्यान्वयन प्रक्रियामा गएका सम्झौता भएका योजनाहरू पनि हामी कार्यान्वयन गर्न सकेनौँ र यो आर्थिक वर्षभित्र प्रवेश गरिसकेपछि जति बेला हामी नगरसभा गर्दै थियौँ नगरसभासँगै कोभिड लामो लम्बिन्छ है भन्ने हिसाबले हामी केही नीतिगत व्यवस्था पनि गरेका थियौँ। कतिपय सम्झौता भइसकेका योजनाहरूलाई अलबत्र छोड्ने कुराहरू भएन त्यसलाई चाहिँ अर्को आर्थिक वर्षमा सर्ने गरेर हामी जिम्मेवारी दायित्व र बजेटसहित सर्ने हिसाबले पनि हामी नीतिगत व्यवस्था गरेका थियौँ र त्यो
उपमहानगरले पशु पंक्षीतर्फ पशु आहार सेवा कार्यक्रममा हिउँदे जौ 700 केजी तथा वार्षिक 1000 केजी घाँसको बिउ 241 जना कृषकलाई वितरण गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माले आन्तरिक आयतर्फ प्रथम चौमासिकसम्म 75.02% लक्ष्य हासिल भएको जानकारी दिनुभयो। नगरसभा एवं नगर कार्यपालिकाबाट हालसम्म 16 ऐन 9 नियमावली र 6 निर्देशिका र 32 कार्यविधि 4 राजपत्रमा प्रकाशन समेत गरिसकेको छ। नगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीले स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण मापदण्ड सम्बन्धी निर्देशिका 2077 जारी गरिएको बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरू बारे जानकारी राखौ। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौ। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टीको विवाद चर्कियो। काठमाडौँमा 2 गुटको छुट्टा छुट्टै भेला। ओलीलाई हटाएर नेपाललाई अध्यक्ष बनाएको प्रचण्ड नेपाल समूहको घोषणा। नेपालमा पछिल्लो 24 घण्टामा थप 722 जना कोरोना संक्रमित थपिए। 966 जना संक्रमण मुक्त, निको हुने दर 96.3% रहेको स्वास्थ्य मन्त्रालयको भनाई। र दलहरूको आपसी झगडाले लोकतन्त्रमाथि आँच आए, खबरदारी गर्नुपर्ने, पत्रकार महासंघका अध्यक्ष आचार्यको भनाई। बुद्ध समाचारमा अब बाँकी समाचार। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले दलहरूको आपसी झगडाले लोकतन्त्रमाथि आँच आए, खबरदारी गर्नुपर्ने बताउनु भएको छ। जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर 8 बोडगाउँमा नवनिर्मित महासंघ शाखा कपिलवस्तुको सूचना केन्द्रको भवन उद्घाटनका लागि जिल्लामा आउनुभएका अध्यक्ष आचार्यले सुविचार व्यक्त गर्नुभएको हो। राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र गणतन्त्रमा कतैबाट आँच आए पत्रकार महासंघ चुप लागेर नबस्ने उहाँले स्पष्ट पार्नुभयो। लोकतन्त्र ल्याउन पत्रकार भूमिका अहम रहेको स्मरण गर्दै संविधान सभा र गणतन्त्रको पक्षमा निर्णय गर्ने पहिलो नागरिक संस्था पत्रकार महासंघ रहेको आचार्यले बताउनुभयो।
पत्रकार महासङ्घ भनेको एउटा पत्रकारको हक हित अधिकारको निम्ति हामी सधैँ लड्छौँ अनवरत मिडियाको हितको पक्षमा हामी लड्छौँ हामी त्यसपछि राष्ट्रिय हितको पक्षमा लड्छौँ हाम्रो राष्ट्रियता हाम्रो स्वाधीनता हाम्रो स्वतन्त्रतामा हामीलाई चिन्ता छ यहाँ कहीँबाट आज आउँछ भने हामी पत्रकार हो राष्ट्रियता विषयमा बोल्दैन भन्ने हुन्छ हामी जहाँ हुन्छौँ राष्ट्रियताको विषयमा हामी बोलिहाल्छौँ लोकतन्त्रको विषयमा पनि हामी बोल्छौँ लोकतन्त्रको हामीलाई चिन्ता छ लोकतन्त्रमाथि यो दलहरूको आन्तरिक झगडाले कहीँ आँच नआओस् खबरदार यहाँ चाहिँ ज्ञानेन्द्र शाहको बानेश्वरका काँडे तार लाग ठाउँ पनि तोड्ने पत्रकार हुन् भोलि चाहिँ यहाँ तपाईँहरूको विवादले लोकतन्त्रमाथि तलमाथि भयो भने तपाईँहरूलाई इतिहासले सराप्छ हामी पनि छोड्दैन अध्यक्ष आचार्यले करिब 40 लाखको लागतमा निर्माण भएको शाखाको सूचना केन्द्र भवनको उद्घाटन गर्नुभएको थियो सो अवसरमा जग्गा प्राप्ति र स्रोत साधन व्यवस्थापनमा सहयोग गरेका बाणगंगा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गुणानिधि मुसाललाई सम्मान गरिएको थियो कार्यक्रममा बोल्दै महासङ्घ केन्द्रीय सदस्य बसन्त गिरीले जिल्लाका 3 स्थानमा भवन निर्माण पूरा भएको शाखा देशैभरमै भौतिक पूर्वाधारमा आत्मनिर्भर शाखाको रूपमा परिचित भएको बताउनुभयो महासङ्घका शाखा अध्यक्ष डिलाराम भुसालले उद्घाटन गरिएको भवनलाई 3 तलाको बनाई बहुआयामिक भवनको रूपमा प्रयोग ल्याउने योजना रहेको स्पष्ट पार्नुभयो बुटवलको क्यानन इङ्ग्लिस बोर्डिङ स्कुलको भ्यानले ठक्कर दिँदा आफ्नै स्कुलमा अध्ययनरत विद्यार्थीको मृत्यु भएको छ बुटवल उपमहानगरपालिका 11 मझुवास्थित क्यानन इङ्ग्लिस बोर्डिङ स्कुलको LU1C7002 नम्बरको भ्यानले सोमबार बिहान सोही स्कुलको LKGमा अध्ययनरत 4 वर्षीय स्मृति थापाको मृत्यु भएको हो भ्यानको ठक्करबाट घाइते बालिकाको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ ठक्कर दिने ध्यान र चालक प्रहरीको नियन्त्रणमा रहेको छ सामुदायिक विद्यालयतर्फ उत्कृष्ट बुटवलस्थित कालिका मानव ज्ञान माविले 60औं वार्षिकोत्सव विविध कार्यक्रम गरी मनाएको छ कोभिडका कारण मंगलबार विद्यालय परिसरमा सीमित संख्याको उपस्थितिमा विभिन्न पुरस्कार वितरण तथा सम्मान कार्यक्रम गरी वार्षिकोत्सव मनाएको हो वार्षिकोत्सवका अवसरमा शिक्षा क्षेत्रमा कलम चलाए बापत 2 जना पत्रकार पुरस्कृत भएका छन् पत्रकार विनोद परियार र झविन्द्र देवकोटा पुरस्कृत हुनुभएको छ भीमबहादुर फुलमाया श्रेष्ठ अक्षय कोषद्वारा स्थापित शिक्षा क्षेत्रमा कलम चलाए बापत नगद र सम्मान पत्रले पुरस्कृत गरिएको विद्यालयले जनाएको छ रेडियो जागरण नागरिक दैनिक र खस्यौली साप्ताहिकमा आबद्ध परियार भीमबहादुर फुलमाया श्रेष्ठ अक्षय कोषद्वारा स्थापित पुरस्कारबाट पुरस्कृत हुनुभएको हो तिलोत्तमा दैनिक र बुटवल एफएममा कार्यरत पत्रकार देवकोटा स्वर्गीय अरूण पौडेल स्मृति अक्षय कोषद्वारा स्थापित पुरस्कारबाट पुरस्कृत हुनुभएको विद्यालयले जनाएको छ नतिजा र शैक्षिक गुणस्तरमा अब्बल विद्यालयले पत्रकारिताको विकासमा योगदान गर्ने उद्देश्यले प्रत्येक वर्ष पत्रकारिता पुरस्कार प्रदान गर्ने गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होम बहादुर गलामीले बताउनुभयो यसअघि पत्रकारिता पुरस्कारबाट पत्रकारहरू दीपक गेवाली शेरबहादुर केसी महेन्द्र थापा अमृता अनमोल कृष्ण मल्ल भगवती पाण्डे टीआर शर्मा स्वस्तिक श्रेष्ठ कपिल गेवाले तेजेन्द्र केसी प्रकाश आचार्य कृष्ण खनाल लगायत 20 जना सम्मानित भइसक्नु भएको थियो वार्षिक उत्सवका अवसरमा अक्षय कोषबाट 144 जना विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको छ यसका साथै दीर्घ सेवा शिक्षकबाट सरस्वती थापा उत्कृष्ट वर्ष शिक्षकबाट अमृता घिमिरे सम्मानित हुनुभएको छ यसका साथै शिक्षक कर्मचारीलाई पनि सम्मान गरिएको छ कार्यक्रममा बुटवल उपमहानगरका उपप्रमुख गोमादेवी आचार्यले सेपयुक्त जनशक्ति उत्पादन गर्नेतर्फ ध्यान दिन आग्रह गर्नुभयो उहाँले बुटवल उपमहानगरले सेपयुक्त जनशक्ति उत्पादनका लागि उद्यमशीलता तालिम सञ्चालन र प्राविधिक शिक्षालाई प्रोत्साहन गरेको बताउनुभयो कार्यक्रममा प्रदेश शिक्षा निर्देशनालयका निमित्त निर्देशक टीकाराम अर्याल प्रदेश परीक्षा शाखा प्रमुख रमाकान्त तिवारी प्याप्सनका सल्लाहकार लोकनाथ उपाध्याय विद्यालयका प्रधानाध्यापक विष्णुहरि गेवाली अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली लगायतले बोल्दै कोविडले विद्यालय क्षेत्र प्रभावित बनेकाले स्वास्थ्य मापदण्ड पालना गरेर विद्यालय खोल्नुको विकल्प नभएको बताउनुभयो 2018 सालमा स्थापना भएको यो विद्यालय 2075 सालमा मानव ज्ञान माविसँग मर्जर भएपछि कालिका मानव ज्ञान भएको हो यहाँ 6,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन् रूपन्देहीको गैढहवा गाउँपालिका निवासी 26 वर्षीय दिनेद लोधको यौन प्रकरणका कारण निजको काकाद्वारा गरिएको
खुलासा भएको छ। पीड़ित पक्षले दिएको खिटाने जाहेरी तथा पोस्टमार्टम रिपोर्ट तथा घटना मितिदेखि निस्को काका धर्मकरण लोध अज्ञात स्थलमा फरार भएको प्रमाणका आधारमा हत्या गरिएको खुलासा भएको। मृतक लोध आफ्नै काकीसँग सल्किएको आरोपमा काका लोधले काकीलाई मोबाइल फोन गर्न लगाई गाउँ बाहिर बोलाएपछि पछाडिबाट अँध्यारोमा पाइप रिन्चले कञ्चटमा प्रहार गरी गम्भीर घाइते बनाई लुम्बिनी कलोनी सडक छेउमा फालेर भारततिर फरार भएको पारिवारिक स्रोतले जानकारी गराएको छ। फरार लोधलाई प्रहरी परिचालन गरी व्यापक खोजी भइरहेको रूपन्देही प्रहरी प्रमुख प्रवीण पोखरेलको दावी भए पनि यो समाचार तयार पार्दासम्म प्रहरीले आरोपितलाई सुईको समेत लगाउन नसकेको पीडित पक्षको आरोप छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 9847-91-222, 9800-74-26305, शाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। रोटर्याक्ट क्लब अफ सेन्ट्रल लुम्बिनीले अर्घाखाँचीको मालारानी गाउँपालिका 3 साब डाँडा स्थित श्री सुन्दरा आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको छ। क्लबले कक्षा 1-8 70 विद्यार्थीहरूलाई विद्यालय पोसाक 70 थान, झोला 70 थान, कापी 30 दर्जन, पेन्सिल कलम र 3 विद्यार्थीलाई 2,000 रुपियाँ प्रदान गरेको कार्यक्रम संयोजक प्रदीप सापकोटाले बताउनु भयो। सबैका लागि शिक्षा भन्ने नाराका साथ सो विद्यालयका विद्यार्थीलाई पोसाक, झोला, शैक्षिक सामग्री र छात्रवृत्ति वितरण गरिएको क्लबका अध्यक्ष बाबुराम खनालले बताउनु भयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यले क्लबले शिक्षा क्षेत्रमा हात अगाडि बढाउनु सराहनीय कार्य भएको बताउनु भयो। त्यस्तै क्लबका संस्थापक अध्यक्ष दिनेश पौडेल, निवर्तमान अध्यक्ष उपेन्द्र यादव, विद्यालयका प्राचार्य सूर्य प्रसाद खनाल लगायतले बोल्दै क्लबले आगामी दिनमा पनि यस्ता रचनात्मक कार्यहरूलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। क्लबका सचिव सुमित कसौधनको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। ओमसतिया गाउँपालिकामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाले प्रदान गर्ने सेवा र सुविधा विषयक प्रभावकारिता विषयक सार्वजनिक सुनवाई भएको हो। ओमसतिया गाउँपालिका रूपन्देहीको आयोजना तथा वास रूपन्देही शाखाको सहजीकरणमा भएको कार्यक्रममा बोल्ने गाउँपालिकावासीहरूले विभिन्न गुनासो र सुझाव राखेका थिए। स्थानीय भानु पौडेलले गाउँपालिकामा सार्वजनिक सुनवाई आयोजना गरिए पनि सूचना नपाएकोले आगामी दिनमा कार्यक्रम हुनु अगावै सूचना दिन आग्रह गर्नुभयो। ओम सत्या 3 दिलबहादुर चौधरीले सार्वजनिक सुनवाईमा सम्पूर्ण पार्टीका प्रतिनिधिहरूको सहभागिता नभएको गुनासो गर्नुभयो। उहाँले सडक पिच गरेर मात्र विकास नहुने भएकाले समग्र क्षेत्रको विकासमा ध्यान दिन आग्रह गर्नुभयो। सार्वजनिक सुनवाईमा उठेका जिज्ञासा तथा प्रश्नहरूको गाउँपालिका अध्यक्ष हिरा केवट राहुल, प्रमुख प्रशासकीय अधिकृत दुर्गा पौडेल, विभिन्न विषयगत शाखाका प्रमुखहरू लगायतले जवाफ दिनुभएको थियो। बास रूपन्देहीकी निर्देशक विजया खत्रीको सञ्चालनमा
में कार्यक्रम भएको थियो। कार्यक्रम में वडा नंबर 3 का वडा अध्यक्ष चन्नर प्रसाद यादव बाहेक अन्य 5 जना वडा अध्यक्ष तथा वडा सदस्यहरू भने उपस्थित थिएनन्। बुटवल 2 रहेको उजिर सिंह माबीले 58 वार्षिकोत्सव मनाएको छ। सामाजिक दूरी र कम मानिसको सहभागितामा वार्षिकोत्सव मनाएको विद्यालयले जनाएको छ। सो अवसरमा बोल्दै वडा नम्बर 2 का वडा अध्यक्ष रमेश नेपालले पुरानो विद्यालयको शैक्षिक योगदान उच्च र अमूल्य रहेको बताउनुभयो। विद्यालयका कार्यवाहक टीका प्रसाद उपाध्यायको अध्यक्षतामा भएको कार्यक्रममा प्रधान अध्यापक पदमराज घेवालीले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। कार्यक्रममा शिक्षक अभिभावक संघका अध्यक्ष सुहा बहादुर नेपाली, पूर्व प्रधान अध्यापक मोहम्मद महबूब खाँ, वडा सदस्य खगिसरा गुरुङ, शिक्षा प्रेमी विकल बहादुर साक्य, विद्यालयका सहायक प्रधानाध्यापक वसुन्धरा भुसाल, शिक्षक गौतमलाल साक्य लगायतले बोल्नु भएको थियो। सो अवसरमा एसएएमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई सहयोगदाता लगायतलाई सम्मान गरिएको थियो। राष्ट्रिय सहकारी बैंक लिमिटेडले रूपन्देहीको भैरहवामा नयाँ शाखा कार्यालय सुरु गरेको छ। सो शाखा कार्यालयको मंगलबार लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतमले उद्घाटन गर्नुभएको छ। बैंकको 54 शाखा कार्यालयको उद्घाटन कार्यक्रममा उपाध्यक्ष गौतमले प्रदेश सरकार सहकारीसँग सहकार्य गर्न तयार रहेको बताउँदै त्यसको लागि बजेटको समेत व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले सहकारी संस्थाले सहकारीको उद्देश्य अनुसारका काम गर्न आग्रह गर्दै गरिबी निवारणको लागि उत्पादनमूलक क्षेत्रमा लगानी गर्न समेत सहकारीहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय सहकारी बैंकलाई यो वर्ष थप 24 शाखा विस्तारको लागि नेपाल राष्ट्र बैंकले स्वीकृति दिए बमोजिम लुम्बिनी प्रदेशको रूपन्देहीमा भैरहवा र तिलोत्तमा दाङको तुलसीपुर, बर्दियाको भुरीगाउँ तथा बाँकेको नेपालगंज गरी 5 शाखा कार्यालय थपिँदैछन्। यसअगाडि लुम्बिनी प्रदेशमा नवलपरासीको बर्दघाट, रूपन्देहीको बुटवल, दाङको घोराही र बाँकेको कोहलपुर गरी 4 शाखाबाट बैंकिङ कारोबार गर्दै आएको थियो। अब लुम्बिनी प्रदेशमा राष्ट्रिय सहकारी बैंकको शाखा कार्यालय 9 पुग्नेछ। रूपन्देहीको तिलोत्तमा शाखा पौष महिनाभरिमा ट्राइबटोलमा सञ्चालनमा आउने बैंकले जनाएको छ। राष्ट्रिय सहकारी बैंकले सहकारीको मात्रै खाता खोल्न र सहकारीसँग मात्रै कारोबार गर्न पाउँछ। 2.60 अर्ब सेयर पुँजी रहेको राष्ट्रिय सहकारी बैंकले 27 अर्ब लगानी गरेको छ भने 60 अर्ब बढेको कारोबार गरेको बैंकका प्रमुखका कार्यकारी अधिकृत बद्री गुरागाईले जानकारी दिनुभयो। राष्ट्रिय सहकारी बैंक सञ्चालक समितिका अध्यक्ष केबी उप्रेतीको अध्यक्षतामा भएको शाखा कार्यालय उद्घाटन कार्यक्रममा सञ्चालक समिति सदस्य तथा लुम्बिनी प्रदेश संयोजक विजय धिताल, सञ्चालक समिति सदस्य माधवलाल देवकोटा, राष्ट्रिय सहकारी महासंघका सञ्चालक भीम तुलाचन, केन्द्रीय बचत तथा ऋण सहकारी संघ शिक्षा समिति सदस्य ज्ञानु पौडेल लगायतले बोल्नु भएको थियो। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टीको विवाद चर्कियो। काठमाडौँमा 2 गुटको छुट्टा छुट्टै भेला। ओलीलाई हटाएर नेपाललाई अध्यक्ष बनाएको प्रचण्ड नेपाल समूहको घोषणा। नेपालमा पछिल्लो 24 घण्टामा थप 722 जना कोरोना संक्रमित थपिए। 966 जना संक्रमण मुक्त। निको हुने दर 96.3% रहेको स्वास्थ्य मन्त्रालयको भनाइ। र दलहरूको आपसी झगडाले लोकतन्त्रमाथि आँच आए, खबरदारी गर्नुपर्ने पत्रकार महासंघका अध्यक्ष आचार्यको भनाई। हवस्त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस्त, बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ इन आओ इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।